नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। सिक्किम क्रोनिकलले लगातार रूपमा तपाईहरु समक्ष विभिन्न अवेरनेसका कार्यक्रमहरू लिएर आइरहेको छ र आज यहाँ चाइल्ड कमिसनमा एउटा मिटिङ भएको थियो र त्यसमा विशेष गरी विभिन्न टपिकमाथि डिस्कसन भएको थियो भने लिगल ब्याकग्राउन्डबाट जुन अवेरनेसको कार्यक्रम माथि चर्चा हुनुपर्ने विषयमा पनि कुरा भएको थियो र अहिले हामीसँग हुनुहुन्छ एडभोकेट टासी राब्दिन भुटिया सर र उहाँले एउटा विषय निकाल्नु भएको थियो त्यस मिटिङको अवधिमा कि अवेरनेस त हुनुपर्छ तर सबैलाई नै हुनुपर्छ किनभने हामीले पनि कभर गर्दाखेरि म्याक्सिमम जुनै पनि इस्युजहरुमा स्टुडेन्टमा जुन चाहिँ उहाँहरू एकदम भल्नरेबल ग्रुप हुन्छ भनेर उहाँहरूलाई अवेरनेस दिने गरिन्छ तर क्राइम चाहिँ फेरि अर्को ठुलो ग्रुपबाट है अरू मान्छेहरूबाट हुने गर्छ र तपाईले अघि भन्नुहुँदै थियो मिटिङमा चाहिँ एकदम हायर अथोरिटीदेखि नै अवेरनेसको कार्यक्रमहरू गर्नुपर्छ भन्ने के भन्न चाहनुहुन्छ कस्तो प्रकारले यसलाई इलाबोरेट गर्न चाहनुहुन्छ अघि त्यही मिटिङमा अघि हामी डिस्कसन हुँदाखेरि मैले त्यही भनेको बिकज मोस्ट अफ द अवेरनेस प्रोग्राम्स हामीले जुन चाहिँ कन्सन्ट्रेट गर्दैछ थ्रु द कमिसन अर थ्रु एनी अर्गनाइजेसन इट इज बेसिकली फोकसेस अन नानीहरूलाई अवेरनेस दिनुपर्छ स्कुलको करिकुलममा हाल्नुपर्छ स्कुलमा भन्ने है त्यो ठिकै हो एकदम राम्रो उयस हो बट एट द सेम टाइम आई थिङ्क दे निड्स टु बी द इन्भल्भमेन्ट अफ द कम्युनिटी एट लार्ज आजको दिनमा हेऱ्यो भने हु आर द पर्पेट्रेटर्स अफ द क्राइम कमिट गर्नेहरू त नानीहरू होइन नि त इट इज अ क्राइम विच इज बिङ कमिटेड अन चिल्ड्रेन बट तपाईँ हाम्रो उमेरको मान्छेहरू या ठुलो मान्छेहरूले गर्दैछ नि त एजकोले गर्दाखेरि चाहिँ सो लार्जर यो जुन चाहिँ अवेरनेस छ त्यो त गाउँ गाउँमा गएर जग्गा जग्गामा गएर हाम्रो उमेरको होइन नानीमा मात्रै त्यो सीमित नराखेर चाहिँ सबै सोसाइटीलाई नै इन्भल्भ गरेर वाट इज रङ मोरल रङ बिकज अन्टिल अनलेस हाम्रो माइन्डसेट जबसम्म चेन्ज हुँदैन यो यस्तो खालको घटनाहरू त चेन्ज हुने कुरै आएन एन्ड एट द सेम टाइम अलङ विथ दिस आई वाज सजेस्टिङ टु द कमिसन द्याट you know when it comes to these kind of meetings awareness programs it is about time that you involve not just the stakeholders those who are working at the grassroots level uharko the important ways role chandai cha hai but until and unless the policy makers are also sensitized right from let's say people in the cabinet to the secretaries to people at the highest level those who are the policy makers भोलिको दिनमा उहाँहरू नै सेन्सिटाइज भएको छैन भने हो सो हाउ इज इट जति नै प्रब्लम लिएर उहाँहरूकोमा गयो भने पनि इफ दे डोन्ट अन्डरस्ट्यान्ड द प्रब्लम देन आई थिङ्क इट अल दिज काइन्ड अफ मिटिङ्स बिकम्स अ फ्युटाइल एक्सर्साइज सो द्याट्स वाइ दिज इम्पोर्टेन्ट स्टेक होल्डर्स दिज बिग पिपल इन अथोरिटी also needs to be sensitized. Any example you want to give? तपाईले अघि इक्जाम्पल पनि दिनुहुँदै थिए हायर अथोरिटीबाट कुनै उनीहरूलाई त्यो नलेज छैन या उनीहरूलाई त्यो ज्ञान छैन भने गलत डिसिजन पनि हुनसक्छ भन्ने कुराहरू पनि गर्नुहुँदै थियो I will give you one example recent example त हाम्रो let's say from the के अरे legal ways बाटै भनौँ न if you remember I think from the state of Maharashtra district judge she was on the verge of being elevated as a judge of the High Court. तर पोक्सो केसेसमा being and surprisingly she was a के अरे वुमन जज हुँदा पनि त्यो लेभलमा डिस्ट्रिक्ट जज मात्रै होइन बट समवान हु वाज सपोज टु बी एलिभेटेड एज अ जज अफ द हाई कोर्ट त्यो लेभलमा त उहाँले जब त्यो पोक्सोको केसेसहरू डिल गरेर के अरे जजमेन्ट दिँदाखेरि there was I think if I'm not mistaken the judgment was to the extent of acquittal due to the accused based on the fact that there has to be a skin to skin touch लुगा माथिबाट उयस गऱ्यो भने चाहिँ इट इज नट एन अफेन्स स्किनै टच हुनुपर्छ भन्ने why was such a judgment being given I feel it's because of lack of being properly sensitized अब त्यो लेभलको जुडिसियल अफिसर टु द्याट लेभल वुमन त्यो पनि गर्दाखेरि यस्तो जजमेन्ट दिँदैछ भने इट इज बिकज अफ ल्याक अफ सेन्सिटाइज सो द्याट्स वाइ देयरफोर इभन इन हाम्रै थ्रु द स्टेट लिगल सर्भिसेस अथोरिटिज या थ्रु जुडिसियरीबाटै हेऱ्यो भने पनि थ्रु आजको दिनमा थ्रु जुडिसियरी एकाडेमी even the senior most judges are being sensitized on these kind of issues related to drug abuse or child sexual abuse women's right so I think it becomes very important therefore I was suggesting that it is very important that the important stakeholders in authority in the government
needs to be sensitized in these kind of issues. प्रायः हामी कमन मान्छेहरूबाट के सुन्ने गर्छौँ भने जस्तै तपाईँ एडभोकेट हुनुभयो लिगलको सबै नलेज तपाईँलाई हुनैपर्छ या थाहा हुन्छ भन्ने एउटा पर्सेप्सन हुन्छ। त्यस्तै हामी जर्नलिस्टलाई पनि पब्लिक बात छ है धेरै नलेज हुन्छ उहाँहरूबाट गल्ती नै हुनु पनि हुँदैन पनि भन्ने खालको एउटा पर्सेप्सन हुन्छ है। र यो तपाईँको जुन अवेर गराउनुपर्छ सेन्सिटाइज गराउनुपर्छ भन्ने कुरा यसलाई के भन्न चाहनुहुन्छ? पब्लिकको जुन आम सोचाइ छ नि त्यो जुन पोस्टमा छ त्यो मान्छे एकदम रेस्पोन्सिबल पोस्टमा छ र ऊ त्यो पार्टिकुलर सब्जेक्टको लागि चाहिँ एकदम निपुण हो भन्ने पर्सेप्सन आम धारणा हुन्छ नि। त्यो तपाईँले भन्नुभएको चाहिँ जस्ट बिकज युर अ जर्नलिस्ट डजन्ट मिन द्याट यु नो A to Z of journalism. You will make mistakes. Every, I think, interview or every program that you conduct is a learning lesson for you. Likewise, we are professionals as lawyers, but that doesn't necessarily mean that every legal issue I'll be able to solve. Every new case that comes is a learning issue for us, a learning ways for us also. Even if I specialize, एउटा particular field मा मैले as a lawyer specialize गरेको छु अरे, say for example, I'll do only cases, criminal cases or civil cases. तर भए पनि I cannot say I'm an expert because it's a growing ways हो नि. Till the time you know, it's time for you to kick the bucket, you will be a learner नि सिकि नै रहेको हुन्छ। र त्यही गर्दाखेरि I think it's a wrong just because you holding charge of an office and you're the topmost officer of that particular department or a particular unit doesn't mean you know everything ni. So that means study and sensitization is must in every field. It is certainly it is must, and it is one of the most important things when it comes to problem solve गर्नु लागि चाहिँ, and to come up with an effective mechanism to deal with issues. I think everyone, right from the grassroots level, not just people in the grassroots level, those who are working in the grassroots level, but people right from the grassroots level to the highest in authority has to be sensitized. एउटा ओभरअल तपाईँको एक्सपिरियन्स के सेयर गर्न चाहनुहुन्छ? किनभने तपाईँ यु आर डिलिङ विथ सच केसेस चाहिँ के भन्न चाहनुहुन्छ स्पेसली सिक्किमको सिनारियोमा वाट टाइप अफ एक्सपिरियन्स तपाईँले अहिले डिल गरिरहनु भएको छ, समस्या प्रब्लम्सहरू लुपहोल्सहरू के अलिकति सेयर गर्न चाहनुहुन्छ रिगार्डिङ सच इस्युज एन्ड अल? लुपहोल्स प्रब्लम्स भन्दा अब I don't know if you see आजको दिनमा, yes, you'll have to see that it is, you can't dispute the fact that child sexual abuse and drug abuse has become a major problem here in the state of Sikkim, even if you see in the courts, the amount of cases which are pending in the courts. But at the same time, I think अघि हामीले यहाँ डिस्कस गरेको जस्तो, and people, those who have worked in the grassroots level, है, as well as some of the cases that you see which is pending in the courts, है, or cases which have already been decided, यो पोक्सो के भन्दाखेरि, sometimes it's a little disheartening when you see every year, there's an increase of cases. But at the same time, हेऱ्यो भने, not necessary that त्यो डरलाग्दो इम्प्याक्ट वेज भएर बिग्रेको पनि अब you can't say, because यो जुन प्रकारले अवेरनेस हुँदैछ, I think to a certain extent this has also helped in a lot of these cases being reported. And sometimes unfortunately there are cases which is consensual. कतिवटा केसेसमा त बिहा गरेर नानी पनि भइसकेको छ है, but the very fact it is reported, the authorities are also helpless because you'll have to go by the law, हजुर हो. And even the courts are helpless. Sometimes a judge giving a judgment, I'm sure, is aware of the fact that it is consensual, के उयस छैन, जबरजस्ती छैन, के उयस छैन. But कानुनले नै भन्छ कि if a victim is below 18 years of age, the court and the judge deciding is also left with no other options but to go by the law. के गर्नुपर्ने सोसाइटी अब तपाईँले पनि भन्नुहुँदैछ है, अब बिकज अफ मास अवेरनेस रिपोर्टिङ आर इन्क्रिजिङ, इट्स अ काइन्ड अफ गुड साइन भन्ने खालको पनि कुरा उठ्दैछ नि त. तर यो चाहिँ अब एउटा अवेरनेस भएर तर क्राइम त हुँदैछ नि त. मैले अघि चेयरपर्सनसँग पनि कुरा गरेँ है, टु कन्ट्रोल द क्राइम, अब त्यो रिपोर्ट भएर केस गरेर कोर्ट धाउनुभन्दा क्राइमलाई नै कन्ट्रोल गर्नु चाहिँ के गर्नुपर्ने जस्तो दो यो अलिकति एउटा कम्प्लिकेटेड क्वेसन छ. यसको प्रपर एन्सर प्रायः हामीले इभन हामी पनि दिनु सक्दैनौँ होला र पाउँदैनौँ पनि. तर के जस्तो लाग्छ तपाईँको पर्सनल अब्जर्भेसनमा? I don't think there's a straight jacket formula to यसमा त. I think it's छैन. It's a very difficult ways because see, as concerned citizens or as responsible citizens, I think it is all in our mindset. We've got to change our mindset. के प्रकारले हेर्ने, कस्तो प्रकारले हामीले आफ्नो
के अरे नानी एन्ड यङ्गर जेनेरेसन्स होइन हाउ यु ट्रिट वुमन हाउ यु ट्रिट यर चिल्ड्रेन एन्ड हाउ यु लुक एट देम इफ यु लुक एट देम एज एन अब्जेक्ट अफ टु satisfy yourself or to fill your needs and greed, then it's all in your mindset. How do we do that? I think every individual you'll have to take the responsibility upon ourselves to see that these kind of things are not happening, and be a certain amount of mindset Mindset has to be changed. Thank you so much for your time. Thank you. This is Kavita Sharma reporting for Sikkim Chronicle.